टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम मिसन एजुकेशन अन्तर्गत यस सेगमेन्टका लागि सबै जस्तै आज पनि हामीले एकजना शैक्षिक एवं प्राविधिक व्यक्तित्वसित अन्तर्क्रिया गर्दैछौँ। विक्रम सम्बत 2012 सालमा गुल्मी जिल्लामा जन्मिनुभएका प्रोफेसर डाक्टर दलबहादुर अधिकारी लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा अध्यापनरत हुनुहुन्छ। पछिल्लो समय उहाँ नेसनल कलेजमा चेयरम्यानका रूपमा समेत रहिरहनु भएको छ। स्वागत छ दलबहादुर सर तपाईँलाई मिसन एजुकेसनमा। जस्तै हामी अलिकति कस्तो भयो भने विद्यार्थीहरू कक्षा एकमा जब प्रवेश गर्छन् 10 कक्षासम्म पुग्दा त्यो विद्यार्थी गणितमा प्राय जसो सरकारी स्कुलहरूका विद्यार्थीहरू अनुत्तीर्ण हुने गरेको हामीहरूले पाउँछौँ। यो खासमा समस्या कहाँ छ? गणित विषय आफैमा अप्ठ्यारो विषय हो या विद्यार्थीले पढ्न नजानेर अप्ठ्यारो भएको हो कि शिक्षकले राम्रोसित अध्यापन गर्न नसकेर अप्ठ्यारो भएको हो कि के देख्नुहुन्छ सर? एकजना गणितको प्राज्ञ पनि हुनुहुन्छ। जुन टिचरहरूले त्यो क्लास एकमा नभएर पाँच सात क्लासदेखि 10 क्लाससम्म पढाउनुहुन्छ उहाँहरू वेल ट्रेन्ड हुनुहुन्छ भन्न सकिँदैन। जब कि विदेशतिर पनि हेर्ने हो भने सबभन्दा खारिएका सबभन्दा तालिम प्राप्त विद्वानहरूले चाहिँ ती तलका क्लासहरूमा पढाएको मैले पाएको छु। युपीतिरको मेरो अनुभव छ त्यहाँ चाहिँ विश्वविद्यालयमा पढाउने भन्दा पनि तलको क्लासमा पढाउने मान्छेहरू सत्य ट्रेनिङ लिएर खारिएर आएका चाहिँ विद्वानहरू हुनुहुन्छन्। उनीहरू एजेड पनि हुन्छन् ताकि प्रशस्त अनुभव होस्। अब यहाँ त्यो छैन, यहाँ त कस्तो भने आइएससी पास गर्यो, आइए पास गर्यो अनि गयो पढाउन सुरु गर्यो। अब सुरुमा के गर्नु त रिजर्भेसन चाहियो अर्को स्टडीको लागि पनि त्यो कमाउने दृष्टिकोणले गएको हुन्छ र त्यो पढाउने कसरी के भन्ने थाहा नभइकन कलमहरू लिएर त्यो कलम सल्भ गरिदिएर यही अनुसार गर्नु भन्ने हिसाबले पढाउनु र एउटा तालिम प्राप्त व्यक्तिले पढाउनुमा धेरै फरक हुन्छ। हुनुपर्ने कुराहरू पढाउने शिक्षक अनि त्यसपछि प्रश्न सुन्ने चाहिँ जुन प्रश्नकर्ता प्रश्न बनाउने मान्छे हुनुहुन्छ र त्यसबाट जाँच्ने मान्छे। अब यी सबैको चाहिँ वेबलेन नमिले हो कि कतै न कतै त्यहाँ कमजोरी हो कि जस्तो मलाई लाग्छ। विद्यार्थीहरू आफूलाई पढाउने शिक्षकप्रति उत्तरदायी नहुने अथवा आफूले एउटा शिक्षकको पनि विद्यार्थीमा नहुने जस्तो पनि देखिन्छ। तपाईँले अलिकति अनुभवका आधारमा कस्तो देखिराख्नु भएको? हजुर, जहाँसम्म अहिलेको र पहिलाको कम्पेयर गर्न पर्नुभएको यहाँले सोध्नुभयो, त्यति बेलाको हाई स्कुलको हेडमास्टरको जुन क्यापेबिलिटी थियो, जुन एउटा चाहिँ सक्षमता थियो, जुन एउटा चाहिँ ज्ञान नलेज दिन सक्ने डेलिभरीको चाहिँ उहाँको क्वालिटी थियो, त्यो त म आफै पनि छैन जस्तो लाग्छ। म विश्वविद्यालयको प्राध्यापक बनाउँदै भए पनि त्यो क्वालिटी ममा नै छैन जस्तो लाग्छ। सारा पुरानो भनेको पुरानै रहेछ। पुरानो शिक्षकहरू असाध्यै इमान्दार भने उनीहरूलाई पैसाको लोभ, मान सम्मानको लोभ त्यो पनि थिएन। म त्यहाँबाट चाहिँ तुरन्त चाहिँ अमृत क्याम्पस जोइन गर्न आएँ किनभने फर्स्ट डिभिजन आएपछि अमृत क्याम्पस जानुपर्छ भन्ने थाहा थिएन। साइन्स पढ्नुपर्छ पढेर के हुने हो मलाई थाहा थिएन। काठमाडौँ गएर के हुने थाहा थिएन, म त्यति सक्ने मान्छे पनि थिएन। त्यहीँ दिवाकर गेवाले जुन हेर सर हुनुहुन्थ्यो तह भन्नुहुन्थ्यो सबैलाई, हामी विद्यार्थी सबैलाई तह भन्नुहुन्थ्यो, त जा है फर्स्टिजन आएको मान्छे त काठमाडौँ जा, अमृत क्याम्पस तिमी त्रिचन्द्र के छन् त्यहाँ मलाई थाहा छैन, त्यहाँ गएर चाहिँ तैँले त्यो भर्ना चाहिँ पाउँछस्, त्यहाँ गएर पढ तैँले चाहिँ गर्नुपर्छ, तँ ठुलो मान्छे हुन्छस् भन्नुभएको हो, ठुलो मान्छे बन्नेला भनेर मैले अमृत क्याम्पस आएर जोइन गरेको थिएँ। र अमृत क्याम्पसमा पढाउने सरहरू पनि त्यस्तो डेडिकेटेड हुनुहुन्थ्यो कि उहाँहरूमा यो क्लास सिद्धिएपछि म अन्त जानुपर्छ भन्ने धारणा थियो। उहाँ फुल टाइम हुनुहुन्थ्यो, यहाँ पढाउनुहुन्थ्यो, ल सोध्न आइज भन्नुहुन्थ्यो, सोध्न गइन्थ्यो, त्यस्तो किसिमको वातावरण थियो जुन अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिलेको परिस्थिति अर्कै छ, स्वास्थ्य पनि छ, टिचरलाई फुर्सद छैन, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामी मान्न परे हुन्छ। म आफै क्याम्पस पढ्दा म्याथ पढ्ने हामी 13-14 मात्रै थियौँ भनेको गणितप्रति विद्यार्थीको आकर्षण कम भएकै हो। त्यो विद्यार्थीलाई गणितप्रति विशेष गरी आकर्षित गर्नका लागि के गर्नुपर्छ त सरलाई? कसैको इच्छा म्याथमेटिक्स अनि त्यसपछि साइन्सतिर हुन्छ, कसैको चाहिँ इच्छा कतै लिटरेचरतिर होला, इङ्ग्लिसमा नेपालीमा अथवा कसैको चाहिँ हिजो आजको चलिहाल्छ म्यानेजमेन्टतिर चाहिँ पढी हुन्छ। सर म्यानेजमेन्टतिर पढिने अथवा आर्ट्सतिर पढिने विधामा चाहिने म्याथमेटिक्स र साइन्स इन्जिनियरिङतिर चाहिने म्याथमेटिक्सको ब्याकग्राउन्डमा अलिकति फरक छ।
देखि नै भन्न चाहन्छु एसएलसीमा मैले अनुभव गरेको के छ त भन्नुहोला भने शिक्षकमा पुरै फरक हुन्छ शिक्षकले चाहिँ यो प्रब्लम यसरी गर्ने यसको चाहिँ सातवटा स्टेपमा चाहिँ सक्षम हुन्छ यहाँ यसरी लेख्ने यहाँबाट यसपछि यो यसपछि यो यसपछि यो दायाँ भयाँ नगर्ने यति भयो भने तेरो मार्क्स आउँछ नभए चाहिँ तेरो मार्क्स कम आउँछ त्यस्तो किसिमको ट्रेनिङ दिएर हुँदैन आफ्नो ओरिजिनालिटी हुनुपर्छ जुन टपिक पढाइयो यहाँले साइन्सतिर कसतिरको कुरा गर्नुभएको थियो ट्रिग्नोमेट्री होला ज्योमेट्री होला अथवा अलजेब्रा होला जेसुकै होस् त्यो प्रब्लम गर्ने के होला त्यो गरेर फाइदा पछि के हुन्छ किन गर्ने त्यो साइन्सतिर कसतिर ती फर्मुला कम त गरेर के हुन्छ हो त्यो चाहिँ टिचरले त्यसरी मनोवैज्ञानिक तरिकाले सन्देश दिएको भए विद्यार्थीले त्यही अनुसार आफूले तयार पारेर आउँछ र आवश्यकता अनुसार त्यही पनि हुन्छ होइन टिचरले त्यही मेकानिकल वेबाट त्यही ढर्राबाट पढेर लिएर विद्यार्थीले पनि त्यही रटेर त्यही स्टेप गरेर लेखेर अनि सफा छ कहीँ पनि काटकुट गरेको छैन मसिन चुहाएको छैन अनि स्टेपहरू जम्मै त्यही छैन भने टिचरले पनि त्यसमा चाहिँ राइट गरेर फुल मार्क्स दिने अब अलिकति स्टेपहरू यताउति भएको छ उसको ओरिजिनालिटी छ टिचरले भनेअनुसारले गरेको छैन भने ए यो त यो सातवटा स्टेप हुनुपर्ने यसले दसवटा लेख्यो भन्ने हिसाबले चाहिँ कार्ड दिने अथवा चाहिँ नम्बर छोडिदिने हो त्यस्तो मैले पाएको छु एसएलसीमा पनि त्यस्तो हुन्छ त्यसमा आइएससीमा पनि हुन्छ नलुकाइ भन्नुपर्दा चाहिँ यो मास्टर्स लेभलमा समेत हुन्छ त्यस कारण चाहिँ यो प्रश्नको उत्तर यहीँ हुनुपर्ने हो भन्ने भन्दा पनि उसको चाहिँ प्रश्नको उत्तर चाहिँ आफ्नै तरिकाले दिएको छ कि छैन उसको मौलिकता त्यसमा छ कि छैन भन्ने हेर्नलाई हिजो आज परीक्षकहरूमा त्यो धैर्यता छैन त्यो समय छैन त्यो इमान्दारिता छैन भन्न मलाई मन लाग्छ म्याथमेटिक्स पढिसकेपछि त्यो विद्यार्थी जब ब्याचलर मास्टर्स गर्छ आखिर ऊ त्यही टिचरकै लागि मात्रै योग्य हुने हो कि त्यस पछाडि अरू कुनै सेक्टर हुन्छन् कि विद्यार्थीका लागि सबैजना प्राज्ञ पनि हो अनुभवी विद्यार्थीहरूलाई अहिले पनि अध्यापन गराइराख्नु भएको छ के देख्नु भएको छ तिनीहरूको भविष्य सायद पढाउँछु भनेर पढेका होइन होला पढ्छु राम्रो गर्छु अनि बाहिर जान्छु भनेर मलाई जस्तो लाग्छ अनि म आफै के गर्ने भन्ने कुरा हुन्छ मेरो जमाना त अर्कै थियो मैले पढाउनु पनि पाउँथेँ म म्याथमेटिक्स पढ्नको लागि विदेशमा म्याथमेटिक्स पढ्नै विदेशमा गएपछि त म कस्तो मान्छे होला अब जमाना अगाडि त्यति बेला अब इन्जिनियरिङमा मेडिसिनमा जान सकिन्थ्यो त्यहाँ गएर सहयोगका साथीले सक्थ्यो होइन तपाईँले चाहिँ किन यो म्याथमेटिक्स पढ्न आउनुभयो चेन्ज गरे पनि पाइन्छ अरे चेन्ज गर्नुहोस् न मलाई गर्दैन भनेर म चाहिँ पढेर आएँ किन मलाई इच्छा लाग्यो म्याथमेटिक्समा मलाई चाहिँ लगाव थियो मलाई सबै इन्ट्रेस्ट लाग्थ्यो त्यही अनुसार अझै पनि खुसी छु मेरो साथीहरू डक्टर इन्जिनियर भयो म म्याथमेटिक्समा पढाउनु मलाई चाहिँ दुःख छैन म हाई स्कुलमा पढाउनु भने पनि ठिक मास्टर लेभलमा पढाउनु भने पनि ठिक जहाँ पढाउनु भने पनि ठिक म खुसी छु र अहिलेको परिस्थिति कस्तो छ भने मास्टर लेभल सकेपछि त्यही मास्टर लेभलमा पढाउनको कल्याण तर अरूमा पढाउन खोज्दैन किनभने क्लास कन्ट्रोल गर्न गाह्रो विद्यार्थीहरू चाहिँ एकदमै छुरा भएर निस्किँदा छन् होइन त्यो सबै नपढिकन पढाउन सकिँदैन भन्ने आँटै छैन कि मान्छेमा त्यस कारण बेरोजगार हुनुको पछाडि त्यो पनि छ सेलेक्टेड मान्छेले मात्र ठाउँ भएका छन् म्याथ के गरी पढ्ने कसरी पढ्यो भने ती विद्यार्थी म्याथ सजिलै सिक्न सक्छन् विद्यार्थीहरूले म्याथमेटिक्स पढ्ने या नपढ्ने भन्ने कुरा आफ्नै तवरले जाँच गर्न नसकिएको अवस्थामा शिक्षकहरूले पनि गाइड गर्नुपर्ने हुन्छ जे पढिन्छ त्यो बुझेर पढाउनु त्यसलाई कन्ट्र गरेर चाहिँ नपढाउनु म्याथमेटिक्समा विभिन्न किसिमको कन्सेप्टहरू कलेक्सन गरेर बल्ल त्यसको चाहिँ थ्योरी भनेको हुन्छ थ्योरमहरू भनेको हुन्छ त्यो थ्योरमहरू कन्ट्र गरेर टिटो यो लाइन त्यो लाइन त्यो लाइन भनेर चाहिँ गर्नुभयो भने त्यसले न तपाईँलाई सन्तुष्टि दिन्छ न त्यसले चाहिँ तपाईँको चाहिँ सोसाइटीलाई समाजलाई देशलाई चाहिँ त्यसले ध्यान दिन सक्छ के पनि गर्दैन जे पढ्नुहुन्छ त्यो बुझेर पढ्नुहोस् सानो सानो इँटाका टुक्राहरू जोड्दै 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 गएर चाहिँ ठुल्ठुलो दरबारहरू गर्ने त्यस कारण त्यो इँटा नै फुटेको छ त्यो इँटाभित्र नै कम्प्याक्ट छैन त्यो भित्र नै खाँदिएको छैन भने त्यो त रिस्की हुन्छ त्यसैले सानो क्लासबाट दस क्लाससम्म पढ्दा नै बुझेर पढ्नुपर्ने हो मानिलिउँ त्यो भएन कन्ठ गरेर हामीले गरियो भने पनि त्योभन्दा माथिको स्तरमा गइसकेपछि आफूलाई तलकै लेभलमा ठानेर म बुझेरै जान्छु सानसानो कुरा पहिला म बुझ्छु र त्यसको आधारमा बल्ल चाहिँ माथि प्रवेश गर्छु भनेर प्रशस्त समय दिनुहोस् आफ्नो
साथीभाइहरूसँग कन्सल्ट गर्नुहोस्, आफ्नो टिचरहरूसँग कन्सल्ट गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, नबुझ्दासम्म अगाडि बढ्नुहोस्। त्यति गरेर जानुभयो भने तपाईँले अरू कसैलाई सोध्नु पर्दैन, तपाईँ आफै नै विद्वान हुन सक्नुहुन्छ। समयको व्यस्तता हुँदा हुँदै पनि हामीलाई यो समय यसरी उपलब्ध गरेको हो, केही कुरा म्याथमेटिक्सको बारेमा जानकारी गराइदिनु हो। यहाँलाई धेरै धेरै धन्यवाद सर। र यहाँलाई पनि धन्यवाद, मलाई मौका दिनुभयो, मलाई मनमा लागेको कुराहरू भन्न पाएँ। अझै यस विषयमा अझै केही पर्टिकुलर एरियामा मैले केही भन्नुपर्छ भने आवश्यकता महसुस गर्नुभयो भने फेरि पनि म तयारी छु। म पनि असाध्यै खुसी छु किनभने मैले आफ्नो विधाको बारेमा आफ्नो अनुभव सुनाउन पाउँदाखेरि जो पनि खुसी हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। पछिल्लो समय विद्यार्थीहरू जो स्कुलदेखि क्याम्पस लेभलसम्म अध्ययनरत छन्, गणित विषयप्रति देखाउन नसकेको अभिरुचिका कारणहरू र गणित विषय पढ्नका लागि चाहिने आवश्यक योग्यता, कस्तो विद्यार्थीले गणित पढ्ने, कसरी पढ्ने भन्ने सवालमा केही हदसम्म हामीहरू छलफल गर्न सफल भयौँ जस्तो हामीलाई लाग्छ। तपाईँहरूसँग केही सल्लाह सुझाव छ भने हामीहरूलाई mission.edu@sakarmatha.tv इमेल गर्नुहोला। कुनै सल्लाह सुझाव भए इमेल गर्न आग्रह गर्दा गर्दै आजलाई यति नै। क्यामरामा मनोज सहित म अमृत एक साथ बिदा हुन्छौँ। फेरि अर्को हप्ता कुनै नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने बाचा गर्दै आजलाई आज्ञा चाहन्छौँ।